guys. Good evening. आजको भविष्यवाणी चाहिँ मेरो 9 बजेदेखिको लिएर 9 बजेदेखिको लिएर 11 बजीसम्म छ पानी हो। तपाईँहरूले हेर्नुहोस् होला। हामी तिमी र मेरो चाहिँ फेरि डरपोक हो नि, फेरि खतरनाक डर हुन्छ हो। मलाई चाहिँ चढ्नेदेखिको डर लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ होला। हातबारे हो मान्छे हो। कतिजनालाई थाहा छ नम्बर 2 हेरे, तर ऊ त अलिक आँटिलो छ हो। म चाहिँ नम्बर 1 हो, डर एउटा। तर मान्छे हेर्दा फेरि डराउँदिनँ नि, फेरि मान्छे हेर्दा फेरि खाँदिन्छु नि फेरि। बाइक स्कुटीहरू यस्तो आइरहेछ हो, इभिनिङ टाइममा सबैले हेरिदिन्छ हामीलाई चाहिँ हो। वेदर चाहिँ खराबै छ होइन, अन्त राति बेलुका भएपछि खालि असिना पानी आउँछ, अन्त टेन्सन हुन्छ क्या अब। कति टेन्सन हुन्छ। हेर्दै गर्नु होला हाम्रो ब्लग। हाम्रो सागर रेसमा मगर छ, उसको चाहिँ हो। लाइक कमेन्ट फलो गर्नु होला, मलाई पनि एन्ड उसलाई पनि।